वेलकम टु लेक्चर 3 अफ डेटा साइन्स कोर्स। लेक्चर 3 मा चाहिँ हामी क्लासिफिकेसन अल्गोरिदमको बारेमा चाहिँ कुरा गर्छौँ। क्लासिफिकेसन अल्गोरिदमको कुरा गर्नुभन्दा पहिला चाहिँ हामी डेटा माइनिङ टास्कहरू के छ त्यसको एउटा रिभिजन गर्छौँ। जनरली हामीसँग चाहिँ डेटा माइनिङ टास्कहरू चाहिँ दुई किसिमको हुन्छ, एउटा प्रेडिक्टिभ मेथड, एउटा डिस्क्रिप्टिभ मेथड। प्रेडिक्सन मेथडमा के हुन्छ भनेपछि हामी कुनै पनि अननोन भेरिएबलहरूको भ्यालु प्रेडिक्ट गर्छौँ या फ्युचर भ्यालुहरू प्रेडिक्ट गर्छौँ हैन। वी युज सम भेरिएबल्स टु प्रेडिक्ट अननोन अर फ्युचर भ्यालुज भन्यो, ठिक छ। अब डिस्क्रिप्टिभमा के गर्छौँ त भन्दाखेरि ह्युमन इन्टरप्रिटेबल प्याटर्नहरू चाहिँ आफै जेनेरेट गर्छ अल्गोरिदमले, त्यसको बारेमा चाहिँ कुरा गर्छौँ, ठिक छ। भन्न खोजेको प्रेडिक्टिभ मेथडहरू चाहिँ सुपरभाइज लर्निङ हो मेसिन लर्निङको हिसाबले भन्दाखेरि। डिस्क्रिप्टिभ मेथडहरू चाहिँ अनसुपरभाइज लर्निङ हो। सुपरभाइज लर्निङ भन्ने बित्तिकै हामीले त्यसलाई गाइड गर्छौँ होइन, एक्सपेक्टेड आउटपुट, एक्चुअल आउटपुट, त्यो लेभलको कम्पेरिजनहरू हुन्छ। डिस्क्रिप्टिभ मेथडमा या अनसुपरभाइज लर्निङमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्गोरिदमले आफै सिक्दै जान्छ। सो अझै डिटेलिङमा हेर्दाखेरि डेटा माइनिङ प्रेडिक्टिभ र डिस्क्रिप्टिभ हुन्छ। प्रेडिक्टिभमा चाहिँ क्लासिफिकेसन, रिग्रेसन, टाइम सिरिज एनालाइसिस र प्रेडिक्सन अल्गोरिदमहरू पर्छ भने डिस्क्रिप्टिभमा चाहिँ क्लस्टरिङ, समराइजेसन, एसोसिएसन रुल र सिक्वेन्स डिस्कभरीहरू पर्छ। यो बिचबाट चाहिँ हामी पढ्छौँ अब हाम्रो यो कोर्समा। अबका हाम्रा च्याप्टरहरू भनेको चाहिँ यही अल्गोरिदमहरूको डिटेलिङ हुन्छ, यही मेसिन लर्निङको अल्गोरिदमहरू जसले हामीले अब डेटा साइन्समा, डेटा माइनिङमा, डेटा म्यानिपुलेसन गर्नलाई चाहिँ युज गर्छौँ, ठिक छ। अघिल्लो विकमा त हामीले के गर्यौँ, विक 1 मा इन्ट्रोडक्सन मात्रै गऱ्यौँ। विक 2 मा हामीले डेटा क्लिनिङ, प्रि प्रोसेसिङको कुरा गऱ्यौँ। अब एक्चुअल अल्गोरिदमहरूको कुरा चाहिँ यो थर्ड विकबाट सुरु हुन्छ। सो आज चाहिँ हामीले डेटा माइनिङ भित्रको पनि प्रेडिक्टिभ अल्गोरिदम भित्रको पनि क्लासिफिकेसन अल्गोरिदमहरूको चाहिँ कुरा गर्छौँ। नेक्स्ट विकहरूमा हामी रिग्रेसन, क्लस्टरिङहरू गर्दै जान्छौँ, ठिक छ। प्रेडिक्टिभ एज वेल एज डिस्क्रिप्टिभ दुवै क्याटेगोरीको केही टप अल्गोरिदमहरू, टप टेक्नोलोजीहरू चाहिँ हामी एक्सप्लोर गर्दै जान्छौँ र त्यसको सुरुवात चाहिँ आज केबाट गर्छौँ त भन्दा हामी प्रेडिक्टिभ भित्र पनि क्लासिफिकेसन अल्गोरिदमबाट सुरु गर्छौँ है। यसलाई क्लासिफिकेसन, रिग्रेसन र क्लस्टरिङ चाहिँ मेन हामीले पढ्ने टपिकहरू हुन् होइन। मेन हामीले मेसिन लर्निङ, डेटा साइन्स, डेटा माइनिङमा गर्ने चिजहरू हुन् नि, ठिक छ। अब क्लासिफिकेसन भन्ने बित्तिकै के गर्छ त भन्दाखेरि इट म्याप्स डेटा इन्टु प्रिडिफाइन्ड ग्रुप वर क्लासेस। क्लासिफाई गर्छ कुनै नयाँ डेटालाई चाहिँ प्रिडिफाइन्ड ग्रुप या क्लासमा चाहिँ म्यापिङ गर्ने काम गर्छ। त्यसैले अघि पनि भनिसकेलाई सुपरभाइज लर्निङ पनि भन्छौँ। यसको अर्को नाम भनेको प्याटर्न रिकग्निसन पनि हो, प्रेडिक्सन पनि हो। त्यसै रिग्रेसन भनेको चाहिँ क्लासिफिकेसनमा पनि प्रेडिक्सन हुन्छ होइन। अब क्लासिफिकेसनमा चाहिँ क्याटेगोरिकल प्रेडिक्सन हुन्छ। अब रिग्रेसन पनि अ काइन्ड अफ प्रेडिक्सन हो। त्यसमा चाहिँ एउटा सिरिजहरूमा चाहिँ रियल भ्यालु दिन्छ, एउटा भ्यालु प्रेडिक्ट गर्ने, जस्तो स्टक मार्केट प्रेडिक्सन गर्नु पर्यो, ठिक छ। भोलिको वेदर प्रेडिक्ट गर्नु पर्यो, सर्टेन भ्यालु टेम्परेचर प्रेडिक्ट गर्नु पर्यो, रिग्रेसन भयो। या इक्वेसन अफ लाइन प्रेडिक्ट गर्नु पर्यो, त्यो किसिममा चाहिँ रिग्रेसन हुन्छ। भने क्लस्टरिङ चाहिँ के हो त भन्दाखेरि अनसुपरभाइज लर्निङ हो। जस्तै सेगमेन्टेसनहरू, रिलेटेड डेटाहरूलाई एक ठाउँमा ल्याउँछ, भेडासँग बाख्रासँग भने जस्तो हो। रिलेटेड डेटाहरूलाई अटोमेटिकली यसले के गर्छ त ग्रुपिङ गर्छ, त्यसमा एक्सप्लिसिटली हामीले सुपरभाइज गरिरहनु पर्दैन। यसलाई सेगमेन्टेसन, पार्टिसनिङ पनि भन्छ। सो हामीले क्लासिफिकेसन, रिग्रेसन, क्लस्टरिङ यस्ता अल्गोरिदमहरू चाहिँ डिटेलमा हेर्छौँ आगामी विकहरूमा। र यो विकमा हामी के हेर्छौँ भन्दाखेरि क्लासिफिकेसनको बारेमा हेर्छौँ। यसैले अझै इलाबोरेट गर्दाखेरि डेटा माइनिङ टास्क त्यसरी हामीले जनरली केमा बाँड्यौँ त भन्दाखेरि क्लस्टरिङ या प्रेडिक्टिभ मोडलिङ या एसोसिएसन रुल या एनोमली डिटेक्सन। यो फिगरमा पनि हेऱ्यौँ भने हामीले अघिको कन्सेप्ट अझै क्लियर हुन्छ। क्लस्टरिङ भन्ने बित्तिकै रिलेटेड डेटाहरूको आफै ग्रुपिङ बन्यो। जस्तै यहाँ हेर, एउटै सेम कलरको डेटाहरू एउटा ग्रुप बन्दैछ होइन, क्लस्टरिङ। प्रेडिक्टिभ मोडलिङ जस्तै अहिले जुन अब एकैछिनमा हामी पढ्छौँ डिसिजन ट्रीहरू प्रेडिक्ट गर्छ, भोलिको वेदर के हुन्छ प्रेडिक्ट गर्नु पर्यो, भोलि सन्नी हुन्छ कि क्लाउडी हुन्छ कि रेनी हुन्छ, त्यो किसिमको
प्रेडिक्ट गर्नु पर्यो, एउटा क्याटेगोरिकल डेटामा प्रेडिक्ट गर्नु पर्यो भने यो चाहिँ क्लासिफिकेसन भयो। अब एउटा भ्यालु नै प्रेडिक्ट गर्नु पर्यो भने चाहिँ के भयो त फेरि त्यो रिग्रेसन भयो। रिग्रेसन भए पनि क्लासिफिकेसन भए पनि यसलाई चाहिँ केमा राखेको छ त प्रेडिक्टिभ मोडलिङ भयो। डाटा माइनिङले गर्ने टास्कलाई अझै डिटेलिङमा हेर्दाखेरि अर्को चाहिँ एसोसिएसन रोल। कुनै पनि पसलमा फर इक्जाम्पल भाटभटिनीमा कोही मान्छेले गएर दुध किन्छ भने उसले बच्चाको लागि प्याम्पर पनि किन्न सक्छ। एसोसिएसन रुल, यो किन्नेले यो किन्छ भन्ने खालको लिङ्केज गर्ने, रिलेसन इस्टाब्लिस गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि एसोसिएसन रुल भन्छ। भने अब एक किसिमको प्याटर्न छ, त्यो प्याटर्नभन्दा बाहिरको डेटा आउनेलाई के भन्छ एनोमली डिटेक्सन। जस्तो तिमीहरू लेभल 6, अब लेभल 6 हुने स्टुडेन्टहरू चाहिँ जनरली ल 24, 25, 22, 24 एज ग्रुपको छ अरे, दिस इज द प्याटर्न। तर एउटा स्टुडेन्टको एज या दुईवटा स्टुडेन्टको एज चाहिँ 30, 35 आइदियो भने के हो त एनोमली भयो। त्यो एनोमली के भयो त्यसलाई हामीले डिटेक्ट गर्नु पर्यो। यो किसिमको कामहरू चाहिँ हामी केमा गर्छौँ त भन्दाखेरि डेटा माइनिङमा गर्छौँ। मेनली प्रेडिक्टिभ मोडलिङ, क्लस्टरिङ, एसोसिएसन रुल र एनोमली डिटेक्सन, यस्तो कामहरू चाहिँ हामी केमा गर्छौँ त भन्दाखेरि डेटा माइनिङमा गर्छौँ। त्यो मध्येको चाहिँ अब हामीले गर्ने काम, आज हामीले पढ्ने चिज के हो भन्दाखेरि क्लासिफिकेसन। ठिक छ। क्लासिफिकेसनमा जनरली के हुन्छ भनेपछि कलेक्सन अफ रेकर्डहरू हुन्छ, हामीसँग ट्रेनिङ सेटहरू हुन्छ। त्यो कलेक्सन अफ रेकर्डमा चाहिँ इच रेकर्डलाई चाहिँ हामी यसरी क्यारेक्टराइज गरेको हुन्छौँ कि टुपल भन्छौँ। एउटा रेकर्ड हुन्छ टुपल, होइन? जस्तो तिमीले डाटाबेसको रेकर्ड रोलाई पनि भन्छौ होला टुपल। एक्स र वाइ भनेर यस्तो भेरिएबलले नेमिङ गरेको छ यसलाई कि एक्स भनेको सेट अफ एट्रिब्युट हो भने वाइ चाहिँ क्लास हो। कुन क्लासमा पर्छ त यो सेट अफ एट्रिब्युट भयो भने यो कुन क्लासमा पर्छ भनेर हामीले क्लासिफाई गर्नुपर्ने हुनसक्छ। एक्सलाई हामी एट्रिब्युट, प्रेडिक्टर, इन्डिपेन्डेन्ट भेरिएबल या इनपुट पनि भन्छौँ भने वाइलाई क्लास या रेस्पोन्स या डिपेन्डेन्ट भेरिएबल या आउटपुट पनि भन्छौँ। ठिक छ। त्यसैले क्लासिफिकेसनमा मेन काम के हो, हामीले गर्ने मेजर टास्क के हो त भन्दाखेरि वी लर्न अ मोडेल, होइन? एउटा मोडेल बनाउँछौँ द्याट म्याप्स इच एट्रिब्युट सेट एक्स इन्टु वान अफ द प्रिडिफाइन्ड क्लास लेभल वाइ। एउटा सेट अफ एक्स एट्रिब्युटलाई एउटा क्लासमा राखिदिन्छ। जस्तो टेम्परेचर, विन्डको स्पिड, होइन, ह्युमिडिटी, विभिन्न एट्रिब्युटहरू लिएर हामीले क्लासिफाई गर्दैछौँ भने त्यो सेट अफ एट्रिब्युटलाई हामी एक्स भन्छौँ भने भोलिको वेदर चाहिँ क्लाउडी हुन्छ कि सन्नी हुन्छ कि रेनी हुन्छ कि भनेर जुन क्याटेगोरी दिन्छौँ, जुन क्लास या लेभल दिन्छौँ, त्यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि वाइ भन्छौँ। यस्तो इक्जाम्पलहरू अहिले हामी फेरि डिटेलमा पनि हेर्दै जान्छौँ, होइन? यसलाई अझै म्याथमेटिकली बुझाउँदाखेरि क्लासिफिकेसन भनेको त्यस्तो टास्क हो जहाँ एउटा यस्तो मोडेल बनाउँछौँ जसले सेट अफ एट्रिब्युट एक्स या इनपुट डेटालाई चाहिँ आउटपुटमा दिँदाखेरि चाहिँ एउटा लेभल दिन्छ। यो डेटा चाहिँ यो लेभलको हो, यो क्लासको हो भनेर एउटा लेभल दिन्छ। एक्स सेट अफ एट्रिब्युटलाई चाहिँ वाइ क्लास लेभल दिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्लासिफिकेसन टास्क भन्छौँ। अझै इक्जाम्पलमा जब डिटेलमा, जस्तै टास्क के हो भन्दाखेरि क्याटेगोराइजिङ द इमेल मेसेजेस। इमेल मेसेजलाई क्याटेगोराइज गर्ने हाम्रो टास्क हो भने यसको सेट अफ एट्रिब्युट एक्स के हुनसक्छ? फिचर एक्सट्र्याक्टेड फ्रम इमेल मेसेज हेडर एन्ड कन्टेन्ट। कुनै पनि इमेलको हेडर र कन्टेन्टबाट तानेको फिचरहरू हाम्रो सेट अफ एट्रिब्युट या एक्स हो भने यो एक्सको आधारमा यो इमेल कस्तो क्याटेगोरीको हो त, कुन क्लासको, फर इक्जाम्पल स्पाम हो या नन स्पाम हो भनेर यसरी एउटा लेबल दिने काम चाहिँ के हो भन्दा क्लासिफिकेसन हो। सिमिलरली आइडेन्टिफाइङ द ट्युमर सेल भन्यो। अब कुनै मान्छेलाई ट्युमर देखियो भने त्यो ट्युमरको फिचरहरू के हुनसक्छ? एक्सरे र एमआरआई स्क्यानबाट हामी केही फिचरहरू तान्छौँ, तिनीहरू हाम्रो के भयो त सेट अफ एट्रिब्युट एक्स भयो। त्यो एट्रिब्युट, त्यो फिचरको आधारमा त्यो ट्युमर म्यालिग्नेन्ट हो या बिनाइन हो भनेर हामी जुन क्लासिफाई गर्छौँ भने त्यो के भयो त भन्दा क्लासिफिकेसन टास्क हो, होइन? म्यालिग्नेन्ट भनेको क्यान्सर कजिङ, बिनाइन भनेको क्यान्सर नन कजिङ। अब कुनै पनि ट्युमरलाई क्यान्सर कजिङ या नन कजिङ हो कि होइन भनेर क्लासिफाई गर्ने पनि एउटा क्लासिफिकेसनको इक्जाम्पल भयो। त्यस्तै ग्यालेक्सीलाई क्याटेगोराइज गर्नु पर्यो, क्याटलग गर्नु पर्यो। फिचर्स एक्सट्र्याक्टेड फ्रम टेलिस्कोप इमेजेस, यो इनपुटको आधारमा हामी यो ग्यालेक्सी इलिप्टिकल हो कि स्पाइरल हो कि
इरेगुलर सेप्ड कस्तो ग्यालेक्सी हो त भनेर जुन क्लास लेभल दिन्छौँ यो पनि के हो त भन्दाखेरि इक्जाम्पल अफ क्लासिफिकेसन टास्क हो। त्यसैले यसमा बुझाउन खोजेको के हो भने क्लासिफिकेसन टास्क एउटा सिम्पल इमेल मेसेज क्याटेगोरी गर्नेदेखि क्यान्सर हो कि होइन कुनै ट्युमर भन्नेदेखि ग्यालेक्सीलाई क्याटेलग गर्नेसम्म चाहिँ काम गर्न सक्छ। भनेको क्लासिफिकेसनको टास्क चाहिँ मल्टिपल डोमेनमा चाहिँ हामी युज गर्न सक्छौँ। यहाँनिर एउटा जनरल कन्सेप्ट छ, व्हाट इज द जनरल फ्रेमवर्क अफ क्लासिफिकेसन भन्छ। क्लासिफिकेसनको जेनरल फ्रेमवर्क के हो भन्दाखेरि हामीसँग सबभन्दा पहिला के हुन्छ त भन्दाखेरि ट्रेनिङ डेटा हुन्छ। त्यो ट्रेनिङ सेट भन्छौँ हामी। ट्रेनिङ सेटलाई लिएर र सर्टेन लर्निङ अल्गोरिदम आइदर त्यो डिसिजन ट्री हुनसक्छ या नियरेस्ट नेबर होला या आर्टिफिसियल न्युरल नेटवर्क होला या सपोर्ट भेक्टर मेसिन होला या रुल बेस्ड सिस्टम होला होइन, कुनै पनि लर्निङ अल्गोरिदम लगाएर त्यो ट्रेनिङ सेटलाई लर्निङ अल्गोरिदम लगाएर हामी एउटा मोडेल डेभलप गर्छौँ। त्यो प्रोसेसलाई हामी इन्डक्सन भन्छौँ। यसरी कुनै पनि मोडेललाई लर्न गराउने घोकाउने कामलाई हामी के भन्छौँ त भन्दाखेरि इन्डक्सन भन्छौँ। एउटा मोडेल बन्यो। जसरी हामीले बारम्बार एउटै डाटा देख्दाखेरि हाम्रो दिमागले सिक्छ र त्यो डेटा या त्यस्तै डेटा फेरि देख्दाखेरि हामी त्यसलाई क्लासिफाई गर्न सक्छौँ। त्यस्तै डेटाहरू ट्रेनिङ सेट ट्रेनिङ डेटाको आधारमा मेसिनलाई लर्न गराइन्छ र एउटा मोडेल बनाइन्छ जसलाई हामी इन्डक्सन भन्छौँ। अब रियलमा युज गर्दाखेरि के गर्छौँ त भन्दाखेरि हामी टेस्ट डेटा ल्याउँछौँ, त्यो मोडेल ल्याउँछौँ, त्यो टेस्ट डेटामा अघि डेभलप भएको मोडेललाई एप्लाई गर्ने कामलाई के भन्छ त भन्दाखेरि डिडक्सन भन्छ। सो क्लासिफिकेसनमा मेनली के हुन्छ त दुईवटा काम हुन्छ, इन्डक्सन र डिडक्सन। इन्डक्सन भनेको लर्न द मोडेल, डिडक्सन भनेको एप्लाई द मोडेल। ठिक छ, मोडेल बनाउने र मोडेल एप्लाई गर्ने। मोडेल बनाउँदाखेरि हामी लर्निङ अल्गोरिदमसँग ट्रेनिङ सेट युज गर्छौँ भने मोडेल एप्लाई गर्दा चाहिँ टेस्ट सेटसँग अहिलेको मोडेललाई युज गर्छौँ। ठिक छ, इन्डक्सन एन्ड डिडक्सन दिस इज टु स्टेप या टु प्रोसेस क्लासिफिकेसन मोडेल पनि भन्छ है। दिस इज द जेनरल फ्रेमवर्क फर क्लासिफिकेसन। क्लासिफिकेसन गर्ने एउटा फ्रेमवर्क भनेको चाहिँ यही हो, इन्डक्सन एन्ड डिडक्सन। यसको यहाँ इलाबोरेसन राखिदिएको छ। क्लासिफिकेसन इज द टास्क फर assigning the labels to unlabeled data instances and the classifier is used to perform such a task. हैन त, कुनै पनि अनलेबल डेटालाई एउटा लेबल दिने, एउटा क्लासिफाई गर्ने काम नै के हो त भन्दाखेरि क्लासिफिकेसन र जुन काम चाहिँ क्लासिफायरले गर्छ। क्लासिफायर इज टिपिकली डिस्क्राइब इन टर्म्स अफ मोडेल। एउटा मोडेल जुन बनाउँछौँ त्यसलाई हामी क्लासिफायर पनि भन्छौँ, मोडेल पनि भन्छौँ। मोडेल कसरी बनाउँछ अहिले एक्सप्लेन गरेको हो। यो मोडेल इज क्रिएटेड युजिङ गिभन सेट अफ इन्स्टेन्सेस नोन एज ट्रेनिङ सेट। ट्रेनिङ सेटको आधारमा हामी मोडेल बनाउँछौँ विच कन्टेन्स एट्रिब्युट भ्यालुज एज वेल एज क्लास लेभल्स फर इच इन्स्टेन्सेस। इच इन्स्टेन्स चाहिँ कुन क्लासको भनेर हामीसँग डेटा हुन्छ, त्यसको आधारमा हामी ट्रेन गर्छौँ। द सिस्टेमेटिक एप्रोच फर लर्निङ अ क्लासिफिकेसन मोडेल गिभन अ ट्रेनिङ सेट इज नोन एज लर्निङ अल्गोरिदम। जुन लर्निङ जुन स्टेपहरू छ त्यसलाई हामी लर्निङ अल्गोरिदम भन्छौँ। लर्निङ अल्गोरिदमलाई ट्रेनिङ सेटमा लाउने कामलाई के भन्छौँ त हामी भन्दाखेरि मोडेल डेभलपमेन्ट गर्ने भन्छौँ। अब यसलाई हामी के पनि भन्छौँ अर्को भाषामा, बिल्डिङ अ मोडेल या लर्निङ अ मोडेल या इन्डक्सन पनि भन्छौँ। प्रोसेस अफ युजिङ अ लर्निङ अल्गोरिदम टु बिल्ड अ क्लासिफिकेसन मोडेल फ्रम द ट्रेनिङ डेटा। ट्रेनिङ डेटामा लर्निङ अल्गोरिदम लाएर मोडेल बनाउने काम चाहिँ के हो त इन्डक्सन हो भने अघि बनेको मोडेललाई अब टेस्ट डेटा या अनसिन डेटामा एप्लाई गर्ने। के को लागि एप्लाई गर्ने त तिनीहरूको क्लास लेभल प्रेडिक्ट गर्नको लागि एप्लाई गर्ने काम के हो त भन्दाखेरि डिडक्सन हो। त्यसैलाई चाहिँ टु स्टेप प्रोसेस पनि भनिन्छ, लर्निङ एन्ड एप्लाइङ, अर्थात् इन्डक्सन र डिडक्सन टु स्टेप प्रोसेस पनि भनिन्छ क्लासिफिकेसनलाई। क्लासिफिकेसनमा धेरै अल्गोरिदमहरू छ, धेरै तरिकाहरू छ, जस्तै डिसिजन ट्री बेस्ड क्लासिफायर होइन, रुल बेस्ड मेथडहरू, नियरेस्ट नेबरहरू, बेज थ्योरममा प्रोबेबिलिटीको जुन बेज थ्योरम छ, बेज थ्योरमको बेस भएको चाहिँ नेबेज एन्ड बेजियन बिलिफ नेटवर्कहरू, सपोर्ट भेक्टर मेसिनहरू,
न्युरल नेटवर्क, डिप न्युरल नेटवर्कहरू हैन, अहिलेको जुन डिप लर्निङहरू आएको छ, यी सबै के हो त भन्दाखेरि क्लासिफिकेसनको टास्क हो, क्लासिफिकेसनको अल्गोरिदम हो। यिनै अल्गोरिदमहरूको चाहिँ हामी कुरा गर्छौँ। आज चाहिँ हामीले यो विकलाई चाहिँ यिनीहरूमध्ये अलिक धेरै पपुलर भएको चाहिँ डिसिजन ट्री र नियरेस्ट नेबरको चाहिँ चर्चा गर्छौँ। डिसिजन ट्री भनेको के हो त भन्दाखेरि डिसिजन ट्री इज अ ट्री। ट्री भनेको हाम्रो डेटा स्ट्रक्चरको ट्री सम्झ्यौँ होइन, स्पेसल टाइप अफ डेटा स्ट्रक्चर हो ट्री होइन। इट इज अ ट्री इन विच इच ब्रान्च नोड represents a choice between number of alternatives and each leaf node represents a classification or decision. हामी रुट नोडबाट ट्रीलाई बढाउँदै जान्छौँ होइन। ट्री त्यतिन्जेलसम्म बढाउँदै जान्छौँ जतिन्जेलसम्म हरेक लिफ नोडले एउटा एउटा क्लासलाई रिप्रेजेन्ट गर्न सक्छ, युनिक क्लासलाई। त्यसैले ट्रीमा के हुन्छ त भन्दा जहाँ ट्रीको हामी ब्रेकडाउन गर्छौँ, ट्रीको जुन ब्रान्चिङ हुन्छ त्यो चाहिँ हाम्रो कन्डिसन हो, चोइस हो। त्यो चोइसको आधारमा एउटा जुन लेभल भन्छ द्याट इज द क्लास, द्याट इज द डिसिजन। त्यसैले जेनरली डिसिजन ट्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा लिफ नोड हुन्छ जुनले चाहिँ क्लास कुन हो भनेर भन्छ। अर्को चाहिँ डिसिजन नोड हुन्छ जसले चाहिँ कुनै पनि पर्फर्म गर्नुपर्ने टेस्टहरू, त्यहाँ क्यारी गर्नुपर्ने टेस्टहरू, कुनै एउटा सिङ्गल एट्रिब्युटमा क्यारी गर्नुपर्ने टेस्टहरू दिन्छ। त्यो टेस्टको रिजल्टको आधारमा चाहिँ ट्री के हुन्छ त ब्रान्चिङ हुँदै जान्छ। यसको आधारमा चाहिँ हामीले यी नोडहरूलाई पनि विभिन्न नाम दिन्छौँ। सबभन्दा मेन नोड जुन छ सुरुमा त्यसलाई रुट नोड भनौँ। रुट भन्ने बित्तिकै के हुन्छ, सबभन्दा सुरु यहीँबाट सुरु भएको, यसको इन्कमिङ लिङ्कहरू केही हुँदैन, यसबाट आउटगोइङ गइरहेको हुन्छ। आउटगोइङ नजान पनि सक्छ, एउटा मात्रै नोड छ भने 0 या धेरै आउटगोइङहरू जान सक्छ। दिस इज रुट नोड। अब सबभन्दा माथिको रुट नोड भयो, सबभन्दा तलको लास्टको के भयो त भन्दाखेरि लिफ नोड भयो क्लासिफाई गर्ने। भने बिचको नोडहरू के हो त भन्दा इन्टरनल नोड, इच अफ विच ह्याज एक्ज्याक्टली वान इन्कमिङ लिङ्क एन्ड 2 or more आउटगोइङ लिङ्क्स। वान इन्कमिङ हुनै पर्यो कहाँबाट आएको भन्नलाई। अब 2 or more आउटगोइङ लिङ्क, बाइनरी हो भने 2टा होला होइन, त्योभन्दा बढी हो भने मोर लिङ्कहरू हुने भयो। लिफ अर टर्मिनल नोड भन्नाले चाहिँ के हो त भन्दाखेरि जसको चाहिँ एक्ज्याक्टली वान इन्कमिङ लिङ्क हुन्छ र नो आउटगोइङ लिङ्क, योभन्दा फर्दर जाँदैन। यही हो अब लास्ट आउटपुट भनेको। डिसिजन यही हो, क्लासिफिकेसन क्लासको लेभल यही हो। त्यसैले दिस इज लिफ अर टर्मिनल नोड भन्छौँ। सो एभ्री लिफ नोड इन डिसिजन ट्री इज एसोसिएट विथ एटलिस्ट वान क्लास लेभल होइन। र नन टर्मिनल नोड भन्नुको मतलब टर्मिनल भनेको लिफ भयो, नन टर्मिनल भनेको आइदर त्यो रुट या इन्टरनल नोड। यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि टेस्ट कन्डिसनको एट्रिब्युटहरू राखेको हुन्छ र त्यो एट्रिब्युटको आधारमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ क्लासिफाई गर्दै जान्छौँ, फर्दर ट्रीलाई ब्रेकडाउन गर्दै जान्छौँ। यसलाई यहाँ मैले बुझाउन खोजेको छु। एउटा इक्जाम्पल छ हामीसँग डिसिजन ट्रीको। यो एल्गोरिदमले के गर्न खोजिरहेछ भनेपछि क्लासिफाई गर्न खोज्दैछ सर्टेन एट्रिब्युटको आधारमा वेदर द के अरे एनिमल इज म्यामल अर नट। भन्नुको मतलब आइदर म्यामल हुन्छ या नन म्यामल हुन्छ, क्लासिफाई गर्न खोजिरहेछ। के एट्रिब्युटको आधारमा भन्दाखेरि बडी टेम्परेचरको आधारमा होइन, बच्चालाई जन्माउँछ कि जन्माउन गिभ्स बर्थ भनेको छ दुईवटा एट्रिब्युटको आधारमा। जुन यहाँ गोलो छ बडी टेम्परेचर, बडी टेम्परेचर वार्म ब्लडेड हो कि कोल्ड ब्लडेड हो भनेर छुट्यायो। यो सबै एट्रिब्युट हो है। कुनै पनि एनिमलको एट्रिब्युट बडी टेम्परेचर कोल्ड ब्लडेड हो भने नन म्यामल भयो, फर्दर केही गर्नै परेन, इट इज अलरेडी लिफ नोड। सुरु जहाँबाट गऱ्यो द्याट इज रुट नोड। अब बिचको लेभलको के भयो त भन्दाखेरि इन्टरनल नोड। अब बडी टेम्परेचर कोल्ड हो भने त नन म्यामल भइहाल्यो, तर बडी टेम्परेचर वार्म हो भने त यतिकै त हुँदैन, यो इन्टरनल नोड भयो। फेरि यहाँ कन्डिसन दिनु पर्यो। त्यही भएर अघि भनेको थिएँ नि मैले, नन टर्मिनल नोडहरू भनेको चाहिँ के हो त कन्डिसन नोड हो। त्यो रुट पनि हुनसक्छ, इन्टरनल नोड पनि हुनसक्छ। यहाँ इन्टरनल नोडमा अब फेरि गिभ्स बर्थ, यदि वार्म ब्लडेड एनिमल हो भने त बच्चा जन्माउने हो कि होइन त्यसको आधारमा डिसाइड गर्नु पर्यो। यदि गिभ्स बर्थ यस भयो भने म्यामेल हो, गिभ्स बर्थ नो भयो भने नन म्यामेल हो। यसरी यसलाई म्यामेल र नन म्यामेल भनेर लास्ट नोडमा त के भयो त, लास्ट लिफ नोडमा सबै एउटा न एउटा क्लाससँग एसोसिएटेड भयो। ठिक छ।
सो दिस इज हाउ डिसिजन ट्री वर्क्स। यो लास्टको चाहिँ हाम्रो लिफ नोड या टर्मिनल नोड भयो, माथिको रुट नोड, बिचको चाहिँ के भयो त भन्दाखेरि इन्टरनल नोड है। अब कसरी काम गर्छ इक्जाम्पल हेरौँ डिसिजन ट्रीको। एउटा रियल इक्जाम्पल हेरौँ। जस्तो हामीसँग डेटा छ, कस्टमरको डेटा छ, कस्टमर आइडी छ अरे फर इक्जाम्पल 1 to 10 10वटा कस्टमरको डेटा छ। एट्रिब्युटहरू के छ त भन्दाखेरि होम ओनर के हो, त्यो यस हो कि नो हो, घर भएको हो कि नभएको, यसलाई क्याटेगोरिकल डेटा भन्छौँ, टाइप अफ डेटा भन्छौँ। हामी त्यो भित्रभित्र धेरै डिटेलमा गएनौँ किनभने हामी प्र्याक्टिकल्ली जाने भएर होइन, हामीले रिटर्न जाँच लेखेर पर्ने होइन, टाइप अफ डेटा भनेर गएनौँ। यसरी यस र नो भन्नेलाई चाहिँ के भन्छ, क्याटेगोरिकल डेटा भन्छ। सिङ्गल म्यारिड डाइभोर्स यो पनि के हो त, क्याटेगोरिकल डेटा। म्यारिटल स्ट्याटसहरूको एट्रिब्युट छ जसलाई क्याटेगोरिकल डेटा भनेको छ। एनुअल इन्कम यो त क्याटेगोरी हुँदैन, दिस इज कन्टिन्युस डेटा। 125 121 120 होइन, जे पनि हुनसक्छ नि त भ्यालु, यसलाई कन्टिन्युस भ्यालु भन्छ भने लास्टको के हो त क्लास भयो। भन्नुको मतलब तीनवटा एट्रिब्युट छ मेनली, होम ओनर, म्यारिटल स्ट्याटस र एनुअल इन्कम। कुनै पनि व्यक्तिको यदि होम ओनर हो, म्यारिटल स्ट्याटस सिङ्गल छ र एनुअल इन्कम 125 के छ भने डिफल्टेड बोरोवर हो कि, डिफल्टर हो कि होइन, होइन यसले ऋण तिर्न सक्छ भने फर इक्जाम्पल होइन, डिफल्टर होइन भन्यो। त्यस्तै होम ओनर होइन तर म्यारिड हो र एनुअल इन्कम 100 के छ भने डिफल्टर होइन। यसरी 10वटाको डाटा दिएको छ। यो डेटालाई हामी केमा रिप्रेजेन्ट गर्छौँ त भन्दा अब ट्री स्ट्रक्चरमा हरेक हाम्रो के हो त नोडहरू चाहिँ रुटको नोडहरू चाहिँ के हो त भन्दाखेरि स्प्लिटिङ क्राइटेरिया हो। हरेक नोडमा चाहिँ हामी एट्रिब्युटलाई अब स्प्लिट गर्दै जान्छौँ। जस्तै फर इक्जाम्पल सुरुमा हामीले होम ओनर भन्ने एट्रिब्युट हेऱ्यौँ। होम ओनर, होम ओनरको भ्यालु के छ, एस नो दुईवटा छ। त्यही भएर होम ओनर एस या होम ओनर नो भन्यो। अनि यहाँ भ्यालु हेरौँ, होम ओनर एस हुने बित्तिकै यसमा नो, यसमा नो, यसमा नो, तीनवटा यस त्यो होम ओनर, तीनवटैको के छ क्याटेगोरी नो छ। होम ओनर यस भन्ने बित्तिकै त यो नो भन्ने क्लासमा परिहाल्दो रहेछ, योभन्दा फर्दर जानै परेन। तर यदि होम ओनर नो भन्यो भने, घर छैन भने के हेर्न पर्यो, होम ओनर नो हो भने म्यारिटल स्ट्याटस हेर्न पर्यो। यदि म्यारिटल स्ट्याटस म्यारिड हो भने नो, डिफल्टर होइन, यसले ऋण तिर्छ अरे। म्यारिड म्यारिड हेरौँ, म्यारिड नो, म्यारिड नो, म्यारिड नो, म्यारिड नो, सबैको छ नि त होइन। फेरि म्यारिटल स्ट्याटस म्यारिड हुने बित्तिकै पनि नो भन्ने क्लासमा पऱ्यो, यसलाई पनि फर्दर जान परेन। अब म्यारिटल स्ट्याटस सिङ्गल या डिभोर्स छ भने, म्यारिड पछिको के हो त सिङ्गल र डिभोर्स हो। सिङ्गल र डिभोर्स छ भने अब के हेर्न पर्यो, इन्कम हेर्न पर्यो। यदि इन्कम के छ यहाँ 80 के भन्दा थोरै छ भने, 80 भन्दा थोरै भनेको के हो 70 छ, एउटा 60। 80 भन्दा थोरै हुने बित्तिकै सबै नो छ, हेर्नै परेन। तर 80 भन्दा बढी छ भने, 80 भन्दा बढी हुने बित्तिकै 85 90 95 सबै के छ यस छ होइन। होम ओनर नो भने होम ओनर पहिला नोमा जानु पर्यो, म्यारिटल स्ट्याटस सिङ्गल र डिभोर्समा जानु पर्यो, र इन्कम पनि 80 के भन्दा बढी छ भने चाहिँ यसको के हो त भन्दाखेरि यो डिफल्टर बोरोवर हुनसक्छ। डिफल्टर बोरोवर यस भन्ने क्याटेगोरीमा पर्यो। यसरी ट्रेनिङ डेटालाई ट्री स्ट्रक्चरमा ढालिन्छ। पहिला यो ट्री बन्यो, डिसिजन गर्नलाई ट्री बन्यो, डिसिजन ट्री, ठिक छ। अब डेटा आयो, हामीसँग नयाँ डेटा आयो, होम ओनर नो रे, म्यारिटल स्ट्याटस म्यारिड, एनुअल इन्कम 80 के छ भने यो के हो डिफल्टर बोरोवर हुन्छ कि हुन्न भन्यो। यहाँ 80 वाला डेटा त थिएन होइन, ठ्याक्कै 80 के भएको डेटा त थिएन। अब यस्तो केस आयो, के हुन्छ भन्दाखेरि वी स्टार्ट फ्रम द रुट अफ द ट्री, ट्रीको रुटबाट स्टार्ट गर्छौँ। सुरुमा के भनेको छ होम ओनर, होम ओनर यस कि नो भनेर हेऱ्यौँ, होम ओनर नो गयो, यहाँ पुग्यो। होम ओनर नो भइसकेपछि के हेर्नुपर्छ, म्यारिटल स्ट्याटस, यहाँ गयो, म्यारिटल स्ट्याटस के भन्छ म्यारिड, सिधै नो भन्ने क्याटेगोरीमा पर्दो रहेछ।
यो डाटालाई चाहिँ नो भनेर हामीले क्याटेगोराइज गर्यौँ, नो भन्ने क्लासमा राख्यौँ, अर्थात् नो भन्ने क्लासको लेबल असाइन गर्यौँ। यसरी चाहिँ डिसिजन ट्रीले काम गर्छ। ठिक छ। सुरुमा हामीले ट्रेनिङ डेटाको आधारमा एउटा ट्री बनाउँछौँ। इच नोडलाई स्प्लिट गर्दै इच नोडबाट डिटेलिङ गर्दै लग्छौँ है। अनि नयाँ डेटा आयो भने त्यो ट्रीमा ट्राभल गराउँदै जान्छौँ र त्यसको क्लासिफाई गर्छौँ। यसरी चाहिँ डिसिजन ट्रीले काम गर्छ। अर्को इक्जाम्पल लिउँ। अघि हामीले होम ओनर भन्ने एट्रिब्युट सुरुमा राखेका थियौँ। अब म्यारिटल स्ट्याटस राखिदिउँ। देयर कुड बी मोर देन वान ट्री द्याट फिट्स द सेम डेटा। सेम डेटाको लागि मोर देन वान मोडेल पनि हुनसक्छ। सो अब के गर्यौँ त, म्यारिटल स्ट्याटसबाट हेऱ्यौँ। पहिला म्यारिटल स्ट्याटस म्यारिड छ भने नो, म्यारिटल स्ट्याटस म्यारिड छ भने डिफल्टर नो। यहीँ सक्यो, फर्दर जानै परेन। म्यारिटल स्ट्याटस यदि सिङ्गल या डिभोर्स छ भने, म्यारिटल स्ट्याटस सिङ्गल या डिभोर्स छ भने होइन के हेर्नु पर्यो त भन्दाखेरि होम ओनर हो कि होइन भनेर हेर्नु पर्यो। होम ओनर यस हो भने डिफल्टर नो, सकिहाल्यो। होम ओनर नो हो भने अनि बल्ल इन्कम 80K भन्दा कम कि 80K भन्दा बढी, यसरी हेर्नु पर्यो। यो देखाउन खोजेको कारण के हो भनेपछि कुनै पनि एट्रिब्युटलाई पहिला लिन सकिन्छ। अघि होम ओनर थियो भने अहिले म्यारिटल स्ट्याटस छ। देयर क्यान बी मोर देन वान ट्री फर सेम डेटा। ठिक छ, मोर देन वान ट्री पनि हुन सक्दो रहेछ। यसलाई समराइज गरौँ। डिसिजन ट्री क्लासिफाई गर्दाखेरि हामी यसरी ट्रेनिङ डेटा ल्याउँछौँ। यसलाई ट्रेनिङ एल्गोरिदम लाउँछौँ, जसलाई हामी इन्डक्सन भन्छौँ। मोडेल बन्यो लर्न मोडेल। अब यो मोडेल जुन डिसिजन ट्रीको मोडेल बन्यो, यो मोडेललाई टेस्ट डेटामा एप्लाई गर्छौँ, जसलाई हामी के भन्छौँ, डिडक्सन। यसरी चाहिँ हाम्रो डिसिजन ट्रीले काम गर्छ। अब डिसिजन ट्रीमा एल्गोरिदमहरू छ, विभिन्न तरिकाहरू छ। अब यो चाहिँ सिम्पल भयो। अब अघि यहाँ मैले देखाइहालेँ, दुईवटा अप्सन छ। हामीले यसमा हेरौँ, म्यारिटल स्ट्याटसबाट सुरु गर्न पनि सक्छौँ, होम ओनरबाट सुरु गर्न पनि सक्छौँ। पहिलो होइन, फरक चाहिँ कुनै पनि छान्न मिल्यो। स्प्लिटिङ क्राइटेरिया बिचमा पनि कसरी स्प्लिट गर्दै जाने विभिन्न तरिकाहरू छ। ठिक छ। यसरी विभिन्न तरिकाहरू जस्तो गिन्नी कोफिसियन्ट भन्छ, इन्ट्रोपी भन्छ, जसले चाहिँ इन्ट्रोपी गिन्नी कोफिसियन्टले के देखाउँछ त, इरर देखाउँछ। मिनिमम इरर भनेको म्याक्सिमम गेन भन्छ। त्यसको आधारमा चाहिँ हामीले डिसिजन ट्रीलाई अगाडि बढाउँदै जान्छौँ। त्यो अल्गोरिदमको डिटेल पढाउन थाल्यो भने हाम्रो अलिकति बढी आउट अफ स्कोप हुन्छ होइन। किनभने ठ्याक्कै तिमीले फेरि लेभल 6मा आएर मेसिन लर्निङमा पढ्छौ। त्यही भएर मैले यहीँ स्टप गरेँ। मसँग भएको मेटेरियल पनि मैले डिसिजन ट्रीको त्यो अल्गोरिदम पढाएन जुन तिमी लेभल 6मा पढ्छौ। तर हाउ डज डिसिजन ट्री वर्क भन्ने यति बुझाइदिएर चाहिँ तिमीलाई सिधै अब हामी प्र्याक्टिकल गराउँछौँ। किनभने प्र्याक्टिकलमा त हामीलाई सिधै लाइब्रेरी हुन्छ, सिधै युज गर्छौँ। त्यो लाइब्रेरी चलाउन सक्ने बनाउनु मात्रै हो तिमीलाई। सो इट विल बी मोर देन इनफ। तर लेभल 6मा चाहिँ हामीले यो फर्दर अब यसमा न्युमेरिकल्ली म्याथमेटिकल्ली कसरी गर्ने त भनेर चाहिँ हेर्छौँ है। अहिलेको हाम्रो कोर्समा चाहिँ हामीले यहाँ के गर्छौँ त भन्दाखेरि अब यसलाई प्रोग्रामिङमा युज गर्न सिक्छौँ। अर्को अल्गोरिदम छ अब हाम्रो फेरि डिसिजन ट्री पछि नियरेस्ट नेबर क्लासिफायर भन्छ। बेसिक आइडिया के हो नियरेस्ट नेबर क्लासिफायरको भन्दाखेरि, अहिलेको मोडेलमा हेऱ्यौ नि तिमीले, अहिलेको मोडेलमा के थियो, अहिलेको डिसिजन ट्रीको क्लासिफायरमा भने चाहिँ मोडेल बेस थियो। पहिला एउटा मोडेल बनाउँथ्यो होइन, डेटालाई ट्रेनिङ डेटाको आधारमा एउटा मोडेल बनाउँथ्यो। अनि त्यो मोडेलको आधारमा नयाँ डेटा आयो भने प्रेडिक्ट गर्थ्यो। अन्त ट्रेनिङ गरेर मोडेल ठिक्क पार्थ्यो, नयाँ डेटा आउने बित्तिकै प्रेडिक्ट गरिहाल्थ्यो। त्यसरी त्यसलाई इगर लर्निङ पनि भन्छ, इगर क्लासिफिकेसन पनि भन्छ। भोको एकदम डेटा भेट्ने बित्तिकै क्लासिफाई गरिहाल्नुपर्छ। अर्को आयो के छ, लेजी। त्यसरी मोडेल सोडेल केही बनाउँदैन, कोसँग मिल्छ त्योसँग हेर्छ। यसलाई रोड लर्निङ पनि भन्छ, घोक्ने यो होइन, मेमोराइज गर्ने, मेमोरी बेस्ड पनि भन्छ। अहिलेकोमा चाहिँ सिमिलर प्याटर्न आयो भने होइन, पहिलाको जस्तो पहिला एक किसिमको आउँथ्यो अनि त्यसको आधारमा मेसिनले आफै सिक्दै सिक्दै जान्थ्यो, प्रेडिक्ट गर्थ्यो। अब यसमा चाहिँ के हुन्छ त, सिमिलर खोज्छ। पहिला कस्तो थियो, कोसँग मिल्छ सिमिलर खोज्छ।
हुन त यो पनि सुपरभाइज लर्निङ हो, तर यसमा चाहिँ के गर्छ त भन्दाखेरि अहिलेको जस्तो मोडेल बनाउँदैन, त्यसरी यसलाई लेजी क्लासिफायर पनि भन्छ। बेसिक आइडिया के हो भने तिमीलाई कुनै एउटा यस्तो चरा दियो भने यो के हो, यो कुखुरासँग मिल्छ कि हाँससँग मिल्छ, केसँग मिल्छ, त्यो भनेर क्लासिफाई गर्नु पर्यो। फर इक्जाम्पल, इफ इट वाक्स लाइक अ डग, क्वाक्स लाइक अ डग, देन इट्स प्रोबेबली अ डग भन्यो। यो डग जस्तै हिँड्छ, डग जस्तै आवाज निकाल्छ भने प्रोबेबली यो डग नै हो भनेर यसरी क्लासिफाई गर्नेलाई चाहिँ के भन्छ त भन्दाखेरि नियरेस्ट नेबर क्लासिफायर भन्छ। ट्रेनिङ रेकर्ड छ, कुन ट्रेनिङ रेकर्डसँग यो बढी म्याच गर्छ त, डिस्टेन्स मेजर गर्छ, त्यो डिस्टेन्सको मेजरको आधारमा चाहिँ जोसँग सिमिलर हुन्छ त्यही क्लासिफायर, त्यही हो भनेर क्लासिफाई गरिदिन्छ। नियरेस्ट नेबरको अझ डिटेलमा जाउँ होइन, यसले डिस्टेन्स मेजर गरेर कम्प्युट द डिस्टेन्स, जोसँग डिस्टेन्स बढी मेजर गर्दाखेरि जोसँग बढी सिमिल्यारिटी छ या डिस्टेन्स कम छ होइन, त्यो चाहिँ यसले के गर्ने भयो त भन्दाखेरि सिलेक्ट गर्ने भयो। अब सबैसँग सिमिल्यारिटी नाप्दाखेरि के चाहिन्छ त भन्दाखेरि के को भ्यालु हुन्छ हाम्रो, के नियरेस्ट नेबर भन्छौँ हामी अहिले, केएनएन अल्गोरिदम भन्छौँ। दुईवटा या तिनवटा सिमिल्यारिटी नाप्दाखेरि धेरै सिमिल्यारिटी त केसँग देख्यो, यो मानव हाँससँग डगसँग देख्यो भने डग छैन, यसरी केवटा हामी चाहिँ नियरेस्ट रेकर्डहरू सिलेक्ट गर्छौँ भनेको। के नियरेस्ट नेबर किन भन्यो त, यसको सिमिल्यारिटी जाउँ, यो एनालोगीमा जाउँ, किन यो अल्गोरिदमलाई के नियरेस्ट नेबर भनियो, कसरी यसले काम गर्छ भन्दाखेरि हामी एउटा एनालोगीमा हेरौँ, सिम्पल एनालोगी। टेल मी अबाउट योर फ्रेन्ड्स हु योर नेबर्स आर एन्ड आई विल टेल यु हु यु आर भन्यो। तिम्रा नेबर्स कस्ता हुन् भन, त्यसको आधारमा तिमी कस्तो हो म भन्छु भन्यो। यही हो कि होइन त हाम्रो दैनिक जीवनमा पनि हुने, हाम्रा छिमेकी नेबरहरू, हाम्रा साथीहरू कस्ता छन् त्यसको आधारमा हामी कस्तो हौँ डिटरमाइन हुन्छ। कोही अर्को व्यक्तिले हामीलाई, अननोन व्यक्तिले, हामी अननोन छौँ उसको लागि, हाम्रो डेटा हामीलाई क्लासिफाई गर्नु पर्यो भने नियरेस्ट नेबर अल्गोरिदमको आधारबाट के गर्छ त उसले भन्दाखेरि हामी कुन चाहिँ छिमेकीहरूसँग मिलिरहेछौँ त, कस्तो मान्छेहरूसँग बढी सिमिल्यारिटी छ त, जुन अलरेडी क्लासिफाई छ, त्यो क्लासको हो भनेर हामीलाई पनि प्रेडिक्ट गरिदिन्छ, क्लासिफाई गरिदिन्छ। दिस इज हाउ नियरेस्ट नेबर अल्गोरिदम वर्क्स। सो यसले के गर्छ त भन्दा तिम्रो छिमेकीहरू नेबरहरू को हुन् भनेर भन्छ, नेबरको आधारमा चाहिँ जोसँग सिमिल्यारिटी छ त्यही हो भनेर चाहिँ प्रेडिक्ट गर्छ। यसलाई इन्स्टेन्स बेस्ड लर्निङ पनि भन्छ। यसले केही पनि गर्दैन, एक्स्ट्रा मोडल बनाउने घोकाउने केही गर्दैन, कुनसँग मिल्यो हेर्छ त्यही भन्छ। फर इक्जाम्पल एउटा यहाँ ल्यापटप आएछ, यो ल्यापटप हेर्दै जाँदाखेरि उसलाई के लाग्यो, पहिलाको डेस्कटपसँग मिल्यो, सो दिस इज द डेस्कटप भन्यो, कम्प्युटर होइन, मोबाइल, पिडिए, ट्याब्लेट होइन, सानो हाते यो ल्यापटप जस्तो होइन भन्दा त यो सबै साइज हेर्दाखेरि त उसलाई पहिलेको डेस्कटप जस्तो लाग्यो, डेस्कटपसँग सिमिलर देख्यो, सो इट इज अ डेस्कटप भन्यो। यसलाई इन्स्टेन्स बेस्ड लर्निङ पनि भन्छ। एउटा इन्स्टेन्स घोकेको हुन्छ, जुनसँग मिलेको देख्छ त्यही हो भन्छ। केएनएन या के नियरेस्ट नेबर अल्गोरिदमलाई अरू नामले पनि हामी चिन्छौँ, जस्तै के नियरेस्ट नेबर पनि भन्छौँ, सबै सम्झेर राखेको हुन्छ, सो मेमोरी बेस्ड रिजनिङ पनि भन्छौँ। इक्जाम्पल बेस्ड हो, कुनसँग मिल्छ इक्जाम्पल 1 by 1 कम्पेयर गर्ने, इक्जाम्पल बेस्ड पनि भन्छौँ, इन्स्टेन्स बेस्ड पनि भन्छौँ। यसले मोडेल ठिक्क पार्ने र टेस्ट डेटा आउने बित्तिकै क्लासिफाई गर्ने, इगर या भोको भन्छौँ, इगरको मिनिङ तुरुन्तै लर्निङ गर्दैन, जब चाहिन्छ अल्छी भएर बसेको हुन्छ, जब कसैसँग सिमिल्यारिटी मेजर गर्नुपर्छ तब बल्ल क्लासिफाई गर्छ। सो इट इज अल्सो नोन एज लेजी लर्निङ। यो सबै बुझिसकेपछि अब डेफिनेसनमा जाउँ। वाट इज केएनएन भन्दाखेरि इट इज अ पावरफुल क्लासिफिकेसन अल्गोरिदम युज इन प्याटर्न रिकग्निसन। प्याटर्न रिकग्निसन गर्दाखेरि चाहिँ बढी युज हुन्छ। के नियरेस्ट नेबर्स स्टोर्स अल अभाइलेबल केसेस एन्ड क्लासिफाइज न्यू क्लासेस बेस्ड अन सिमिल्यारिटी मेजर। डिस्टेन्स फङ्सन लाउँछौँ होइन, जोसँग सिमिलर देखिन्छ त्यही हो भन्छौँ। यो वान अफ द टप डेटा माइनिङ अल्गोरिदम हो, नन प्यारामेट्रिक लेजी लर्निङ अल्गोरिदम हो। भन्नुको मतलब चाहिँ प्यारामिटर दिएर बस्दैनौँ हामी, मोडल दिएर बस्दैनौँ, इन्स्टेन्स बेस्ड लर्निङ हो यो। अब कसरी काम गर्छ त, हाउ डज इट वर्क, वाट इज द क्लासिफिकेसन एप्रोच भन्दाखेरि चाहिँ कुनै नयाँ अब्जेक्ट आयो भने, नयाँ इन्स्टेन्स आयो भने
यसलाई कसरी क्लासिफाई गर्छौँ भन्दाखेरि चाहिँ बाई मेजोरिटी भोट फर इट्स नेबर क्लासेस। पहिले भइसकेको हाम्रो डेटाहरूसँग सबभन्दा धेरै कोसँग मिल्छ त्यो सिमिलरिटी, कुन चाहिँ क्लाससँग बढी सिमिलर छ त तिनीहरूको मेजोरिटी भोटबाट चाहिँ क्लासिफाई गर्छौँ। जस्तै नयाँ पोइन्ट आयो, वाट लगाएको छ नि, ग्रिन कलरको पोइन्ट आयो, यो बीको नजिक पर्ला कि ए को नजिक पर्ला? नजिक। दुईवटा बी यसको नजिक छ एउटा ए भन्दा त होइन। फर इक्जाम्पल यसलाई बी हो भनेर चाहिँ क्लासिफाई गरिदिने भयो अब यो नयाँ डाटालाई। द अब्जेक्ट इज असाइन टु द मोस्ट कमन क्लास एमङ्स द इट्स के नियरेस्ट नेबर। के को भ्यालु हुन्छ डिस्टेन्स फङ्सनमा कतिवटाको गर्ने त के नियरेस्ट, कतिवटा के भनेको 1 2 3 नम्बर हुन्छ, दुईवटा नजिकको नेबर हेर, ती दुईवटाको नजिकको हेर्दाखेरि या के भनेको 3 हो भने तीनवटा नजिकको हेर्दाखेरि जसको भ्यालु जो बढीसँग यो म्याच गर्छ त्यही हो गर भन्यो, त्यसैलाई चाहिँ क्लासिफाई गर भन्यो। जस्तै के को भ्यालु 3 थियो भने 3 नियरेस्ट नेबर हुँदाखेरि यहाँ 1 2 3 पोइन्ट लाग्यो, जसमध्ये दुईवटा बी एउटा ए रहेछ र दुईवटा बीको यो नजिक परेछ भनेपछि यसलाई चाहिँ के गर्ने भयो त नयाँ पोइन्ट आयो भन्दाखेरि यो बी टाइपको पोइन्ट, बी भनेको सर्कल, फर इक्जाम्पल ए भनेको रेक्टेङ्गल या स्क्वायर भनौँ, यसरी ए टाइपको हो कि बी टाइपको हो भनेर चाहिँ क्लासिफाई गर्यो। यो क्लासिफाई गर्दाखेरि के गर्छ त भन्दाखेरि अघि पनि भनिसकेँ मैले, के चाहिन्छ त भन्दाखेरि सेट अफ लेबल्स रेकर्ड्स। यो अर्को इक्जाम्पल हो। यो यसमा दुईवटा रेकर्ड छ, एउटा माइनस एउटा प्लस, दुई थरी छ, नेगेटिभ पोजिटिभ, यस नो जे भने पनि, पास फेल वाट एभर। माइनस र प्लस दुई किसिमको क्लास छ, दुई किसिमको लेभल छ। अब प्रोक्सिमिटी मेट्रिक हामी कम्प्युट गर्छौँ, डिस्टेन्स सिमिलारिटीहरू मेजर गर्छौँ। फर इक्जाम्पल युक्लिडियन डिस्टेन्स निकाल्छौँ दुईवटा पोइन्टको बिचमा होइन। मैले पछाडि अर्को स्लाइडमा डिस्टेन्सको फर्मुला फेरि एक्सप्लेन गर्छु है। अब भ्यालु अफ के पनि दिन्छौँ हामीले, कतिवटा नेबरको बिचमा चाहिँ सिमिलारिटी खोज्ने त, कतिवटा नेबरमा चाहिँ यसलाई कन्फाइन गर्ने त भन्दाखेरि फर इक्जाम्पल 3 भन्यो भने 3वटा पर्ने गरी हामीले हेऱ्यौँ, यी 3वटा मध्ये जुनको नजिक पर्छ त्यही क्लास भन्छौँ। मेथड फर युजिङ क्लास लेभल्स अफ के नियरेस्ट नेबर्स टु डिटरमाइन द क्लास लेभल्स अफ अननोन रेकर्ड बाई मेजोरिटी भोट। जुन धेरै देखिन्छ यो तीनवटा वरिपरिको हेर्दाखेरि सबै के देख्यो? प्लस देख्यो, त्यसैले नयाँ आएको पोइन्टलाई प्लस हो भनिदियो। यसरी क्लासिफाई गर्छ के नियरेस्ट नेबरमा। अघि पनि भने यसरी कुन क्लासमा पर्छ भन्ने थाहा पाउनलाई हामीलाई के चाहिँदो रहेछ? डिस्टेन्स निकाल्नु पर्दो रहेछ। डिस्टेन्स आर युज टु मेजर द सिमिलारिटी। देयर आर मेनी वेज टु मेजर द डिस्टेन्स बिट्विन टु इन्स्टेन्सेस। युक्लिडियन डिस्टेन्स, मिन्कोस्की डिस्टेन्स, ह्यामिङ डिस्टेन्स, मेलानोबिस डिस्टेन्स होइन, मलानोबिस डिस्टेन्स, विभिन्न हामी एल्गोरिदमहरू लाउन सक्छौँ। जस्तै हामीले म्याथमेटिक्समा पढ्दै आएको होइन, जियोमेट्रीमा पढ्दै आएको के छ? युक्लिडियन डिस्टेन्स दुईवटा पोइन्टको छ भनेपछि x1 माइनस x2 को होल स्क्वायर प्लस y1 माइनस y2 को होल स्क्वायर होइन, स्क्वायर रुट। यसरी युक्लिडियन डिस्टेन्स निकाल्न सक्छौँ। यहाँ म्यानहाटन डिस्टेन्स भन्नाले यस्तो 90 डिग्रीमा पोइन्टहरू छ भने x1 माइनस x2 प्लस y1 माइनस y2, यसरी पोइन्टहरूको बिचमा डिस्टेन्स निकाल्ने विभिन्न डिस्टेन्स फर्मुलाहरू लाउन सक्छौँ हामी। त्यसले सिमिलरिटी दियो। अब कतिवटा पोइन्टको बिचमा चाहिँ डिस्टेन्स नाप्ने त भन्दाखेरि चुजिङ द भ्यालु अफ के भन्छ। के नियरेस्ट नेबर भन्दा 2 नियरेस्ट कि 3 नियरेस्ट कि 5 नियरेस्ट कि त्यसको पनि तरिका छ। थोरै पनि गर्न मिल्दैन, धेरै पनि गर्न मिल्दैन। इफ के इज टु स्मल सेन्सिटिभ टु नोइज पोइन्ट्स, के को भ्यालु अब के गर्यो त? एकदम दुईवटा मात्रै गर भन्यो या तीनवटा या चारवटा मात्रै गर भन्यो भने यो नयाँ पोइन्ट आयो भने के छ? अब चारवटा मात्रै पोइन्ट गर भन्यो, नयाँ पोइन्ट आयो, चारवटा सबै नजिकका प्लस प्लस मात्रै रहेछ नि, यसलाई प्लस हो भनिदियो। तर मेजोरिटी त के थियो? यहाँ नेगेटिभ थियो होइन, या यति धेरै पोइन्टहरू भन्नुपर्ने थियो, तैपनि चाहिएको हामीलाई यत्रो थियो, ठुलो यो रेक्टेङ्गल जत्रो, हामीले सर्कलभरि गयौँ, यसलाई टु स्मलै भनौँ अहिले के को भ्यालु गर्दाखेरि यहाँको मेजोरिटी के भयो त? यसको नजिकको मेजोरिटी भन्दाखेरि प्लसले जित्दियो। अब एकदम ठुलो बनाउँ त त्यसो भयो भने बाहिर बाहिर लग्यो, अरू क्लासको पनि राखिदिन्छ, फेरि माइनस प्लस सबै एकै ठाउँ मिस्यो। त्यसैले के को भ्यालु थोरै राख्दा पनि सुख छैन, धेरै राख्दा पनि सुख छैन,
देन व्हाट इज द रुल अफ थम्ब भन्यो भने के सुड बी लेस देन अर इक्वल टु स्क्वायर रुट अफ एन भन्छ। मैले यहाँ फर्मुलामा लेखेको छैन होइन एक्सप्लिसिटली। एनवटा स्याम्पल डेटा छ भने स्क्वायर रुट अफ एन गर्दाखेरि जति आउँछ त्योभन्दा कम चाहिँ के हुनुपर्छ त के को भ्यालु हुनुपर्छ भन्छ। यसरी चाहिँ हामी के नियरेस्ट नेबरले पनि डेटालाई क्लासिफाई गर्न सक्छौँ। ठिक छ। अब यसको चाहिँ हामी डिटेलमा चाहिँ अब प्र्याक्टिकलमा मजाले हेर्छौँ है त। यति गरिसकेपछि मेरो लेक्चरको कन्टेन्ट सकियो होइन। व्हाट इज क्लासिफिकेसन, व्हाट इज डिसिजन ट्री बेस्ड क्लासिफायर, व्हाट इज के नियरेस्ट नेबर क्लासिफायर भनेर चाहिँ हामीले हेऱ्यौँ। अब भोलिको ल्याबमा चाहिँ हामीले यसको ह्यान्ड्स अन मजाले गर्छौँ है त। ओके, थ्याङ्क यू।